अब ठ्याक्कै खिलराज रेग्मी प्रकरण 2 यसलाई भनौँ कि या अर्को किनकि यो नेपाल र विदेशीहरूको लागि पनि पोलिटिकल साइन्सको ल्याबोरेटरी छ। अहिलेको 3टा नेताले यो व्यवस्था बचाउन सक्नुहुन्न, व्यवस्था जान्छ। उहाँहरूको काम कारबाही जनताको यसमा कहीँ दोष छैन। जनता त त्राहीमा हुन्छ कि मलाई पासपोर्ट बनाइदिउ, म मलेसिया जान्छु, कतार जान्छु, तिमीहरू जति लुटेर खाना छ खाऊ। लुट्न त नेतालाई दिएकै हो नि। नमस्कार, सुनौलो नेपाल.com को सुनौलो संवादमा यहाँलाई स्वागत छ। राजनीतिमा कुनै समय खास गरी शान्ति प्रक्रियाको पूर्वार्ध र त्यस पछाडिको उत्तरार्ध र पहिलो संविधान सभा, दोस्रो संविधान सभामा एकजना व्यक्तित्व सधैँभरि चर्चाको शिखरमा रहँदै आउनुभयो। उहाँमाथि विभिन्न आक्षेपहरू पनि लागे, तर प्रमुख राजनीतिक दलका बैठकहरूमा उहाँको उपस्थिति अनिवार्य जस्तै बन्दै गएको थियो। अहिले केही समय यता, विगत केही वर्ष यता उहाँ चाहिँ अलिकति राजनीतिक परिदृश्यबाट हराए जस्तो देखिनु भएको छ र स्वाभाविक रूपमा त्यो पात्र विगतको राजनीतिलाई बुझेका मानिसहरूले पहिचान गरिहाल्नुहुन्छ। हो, आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ निवर्तमान सांसद अमरेश कुमार सिंह। म यहाँलाई कार्यक्रममा स्वागत गर्छु। धन्यवाद। तपाईँ बिचमा हराए जस्तो देखिनुभयो, त्यो प्रसङ्गमा हामी फेरि पछि आउँला। जस्तो यही पछिल्लो राजनीतिक घटनाक्रमबाटै कुराकानी अगाडि बढाउँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि मेरो अनुहार अगाडि सारेर हाम्रो झन्डै 2/3 बहुमत आयो, तर जब म प्रधानमन्त्री भएँ, प्रधानमन्त्री भएदेखि नै पार्टीका अन्य नेताहरूबाट निरन्तर असहयोग भयो र म यो संसद विघटन गर्न बाध्य भएँ र नयाँ नीति, चुनावको नयाँ नीति तोकेर जनतामा जान बाध्य नै भन्नुभएको छ। उहाँले भने जस्तै उहाँको यो अन्तिम विकल्पको रूपमा, बाध्यकारी विकल्पको रूपमा संसद विघटन भएको हो कि यसको पछाडि कुनै ठुलो डिजाइन केही छ? एउटा कुरा के भने संसद विघटन कुनै पनि बहुमत प्राप्त दलले गर्छ, त्यो आफैमा नौलो कुरो होइन। तर हाम्रो लागि किन नौलो कुरा हो भने हाम्रो अहिले जस्ट संविधानको कार्यान्वयनको सिलसिलामा हामी थियौँ। हाम्रो प्रजातन्त्र या लोकतन्त्र या गणतन्त्र भनौँ अहिले एकदम नवजात शिशु थियो, शिशु गणतन्त्र थियो। शिशु गणतन्त्रमा यति इन्स्टेबिलिटी र यति नेतृत्वमाथि जनताको आक्षेप र यथार्थ पनि छ, अनि आक्षेप पनि छ, यथार्थ पनि छ। त्यसले हाम्रो यो संविधान, यो व्यवस्थामाथि प्रश्न चिन्ह लगाएको छ। उहाँले जुन भन्नुभएको छ 2/3, उहाँको अनुहार देखेर होइन, त्यो त 2/3 दुईटा दल मिलेपछि भएको। एमालेको सिङ्गो 2/3 थिएन भनेर बुझ्दाखेरि, किनकि हामी त्यही संसदको सदस्य थियौँ, त्यस कारण प्रतिसभामा उहाँको सिङ्गै 2/3 थिएन। किनकि उहाँ त्यो बेला एमालेको अध्यक्ष हुनुहुन्थ्यो, यता प्रचण्डजी नेकपा केन्द्रका अध्यक्ष हुनुहुन्थ्यो। अब नेकपा माओवादी केन्द्रका जुन अध्यक्ष प्रचण्डजी दुईटै उहाँले पार्टी एकीकरण गर्नु। पार्टी एकीकरण सुरुमा नै एउटा अननेचुरल भन्छ, अप्राकृतिक गठबन्धन थियो, अप्राकृतिक मिलन थियो। किनकि दुवै पार्टीको ब्याकग्राउन्ड फरक फरक, दुईटै पार्टीको सिद्धान्त फरक फरक, दुईटै पार्टी कम्युनिस्ट थियो तर सिद्धान्त र तरिका फरक फरक। किनकि माओवादीको ब्याकग्राउन्ड जनहितदेखि, शान्ति प्रक्रियादेखि लिएर अहिले पनि केही ढङ्गढङ्गी गएकै थिएन। एमाले विगत 6वटा चुनावदेखि संसदीय व्यवस्थालाई स्वीकार गरिसकेको पार्टी र एमाले साथै नेटवर्किङ पार्टी र उहाँहरूको जुन मदन भण्डारीको सिद्धान्त छ जब अथवा अरू, त्यो दुईटैमा कहीँ मेल थिएन। तर के भने यो स्वार्थको पार्टी मिलन हो। म सुरुमै प्रतिक्रिया दिएका थिएँ, तपाईँले मिडिया सञ्चार माध्यममा देख्नुभयो होला, नभए त आर्काइभमा हेर्दा पनि हुन्छ कि यो पानी र तेलको मिश्रण। पानी र तेल सामान्य अवस्थामा मिल्दैन, ततायो भने मिल्छ, तरकारीहरूमा हामी बोइल गर्दाखेरि मिल्छ, तर सामान्य अवस्थामा पानी तेल मिल्दैन। दोस्रो कुरा के भने कि उहाँहरू दुईजनाको मिलेपछि जुन 2/3ले जो विकृति विसङ्गति जुन क्रिया हुन थाल्यो कि सबै संस्थाको अधिकार केन्द्रित गर्न थाल्ने, संस्थाहरू भत्ताभङ्ग हुन थाल्ने, विकास डेलिभरी नहुने, समाजको बनौटमाथि क्वेसन्ने, राजनीतिक विशुद्ध व्यापार हुन थाल्ने
राष्ट्रको जुन प्राकृतिक स्रोत छ, चाहे गिटी बालुवा, जुन क्रसरहरू, ठेकेदारहरू राजनीतिक नेताको रूपमा एस्टेब्लिस हुन थाले र एउटा बिचौलिया अर्थतन्त्रको निर्माण भयो एकदम संस्थागत रूपले। र ठुला भ्रष्टाचार पहिला पनि भ्रष्टाचार हुन्थ्यो, पञ्चायतमा पनि हुन्थ्यो, बहुदलमा पनि हुन्थ्यो। त्यति बेला लाखमा हुन्थ्यो, 2 लाख 4 लाख 10 लाख 20 लाख मन्त्री खान्थे अथवा सचिवहरू खान्थे, लुकेर खान्थ्यो। तर अब हाकाहाकीमा ठुला सयौं करोडको अर्बौंको भ्रष्टाचार हुने, तर कसैले नियन्त्रण नगर्ने, जुन नियन्त्रण गर्नु खोज्ने त्यसले कारबाही पर्ने। र 2/3 जुन सरकार थियो त्यसले हरेक संवैधानिक निकायलाई दबावमा राखेको थियो। उनीहरू परतन्त्र थिए, स्वतन्त्र थिए भन्दाखेरि कानुनी रूपले संवैधानिक निकाय स्वतन्त्र हो, अटोनोमस हो, चाहे निर्वाचन आयोग हो, चाहे अख्तियार अनुसन्धान आयोग, चाहे लोकसेवा आयोग हो, चाहे अन्य जुन महालेखा परीक्षक कार्यालय हो, सबै स्वतन्त्र जुन निकायहरू सबै, या सर्वोच्च अदालत किन नहोस्, सबै दबावमा थियो कि 2/3 जति बेला पनि हामीलाई माफी लगाइदिन्छ। र एक तरिकाले कानुनी राज्य होइन, हुकुमी शासन स्टार्ट भएको थियो। के हुन्छ भने लोकतन्त्रको सबभन्दा एउटा निश्चित सिद्धान्त के छ भने कानुनी राज्यको मान्यतालाई अवलम्बन गर्नै पर्यो। कानुनभन्दा माथि, संविधानभन्दा माथि कोही पनि छैन। तर यहाँ के थियो भने गाउँ-गाउँमा पनि म देखेको थिएँ, हाम्रो निर्वाचन क्षेत्र त गाउँ-गाउँकै हो, कि नेकपाको कार्यकर्ता भए पनि जुनसुकै अपराध गर्न छुट, नेकपाको संस्थाले पनि जुनसुकै पदमा प्रमोसनको लागि एलिजिबल। अनि त्यो जुन जस्तो सुकै भ्रष्टाचार पनि नेकपाको सदस्य भएपछि त्यसलाई भ्रष्टाचार लाग्दैन। र यो विगतमा 63 पछि एकजना पनि भ्रष्टाचार गरेकै छैन। यो मैले भने होइन, अख्तियार डिपिओले भनेको छ, कारबाही नगरिकन एउटा पनि राजनीतिक कर्मीले भ्रष्टाचार गरेका छैन। त्यो अख्तियारले एकजना पनि राजनीतिक कर्मीलाई त कारबाही गरेका छैन, एकजना ठुला सचिवहरूलाई कारबाही गरेका छैन। र यो जुन 10 वर्ष 20 वर्षको भित्रै तपाईँलाई बताउँछु, 63 देखि आजको दिन तपाईँको यहाँ आउँदाखेरि 15 वर्ष भएको छ। 15 वर्षमा जोसँग 1 रुपियाँ थिएन, तिनीहरू सबै बिचौलिया अर्थतन्त्रको फाइदा उठाएर तस्करी र राजनीतिक दलाली, मेरो वर्डलाई माइन गर्नुलाई, राजनीतिक दलाली गरेर आजको दिनमा अरबपति छ। जनता ट्याक्स पे मनी पनि तिरेको छैन सही तरिकाले, उसको व्यापार पनि कुनै वैध छैन। यो सबै राजनीतिक कारण हो। यो विकृति विसङ्गतिले थिचिएको राजनीतिक अवस्था थियो र थिचिएको अवस्थामा यो विघटन भएको। त्यस कारणले यो सामान्य अवस्थामा विघटन हुँदाखेरि खासै ठुलो कुरा हुँदैन, किनकि बहुमत प्राप्त सरकारले यदि उसले जनतामा म जान चाहन्छु, बहुमत प्राप्त फेरि अल्पमत अथवा कोलिसनले गर्न पाउँदैन। जुन कुनै 2 या 3 पार्टीको जुन कोलिसन सरकार छ भने त्यसले पनि विघटन गर्न पाउँदैन, अथवा अल्पमतको जुन सरकार। तर बहुमत प्राप्त सरकारले यदि निर्णय गर्छ, सरकारका प्रधानमन्त्रीले उसको मन्त्रिपरिषदले निर्णय गर्छ विघटन गर्ने, या मध्यावधिमा जान्छु, जनताको बिचमा म फेरि जान्छु, त्यो पाउँछु। त्यो सैद्धान्तिक रूपले म पोलिटिकल साइन्सको विद्यार्थीको नाताले पनि भन्दैछु, पोलिटिसियनको नाताले पनि। यो भन्दै हुनुहुन्छ कि संवैधानिक दृष्टिमा यसको वैधानिकता परीक्षणकै क्रममा छ, सर्वोच्च अदालतमा पुगेको छ। कतिले यसलाई असंवैधानिक पनि भनेका छन्, प्रधानमन्त्रीले संवैधानिक नै भनेर दाबी गरिरहनु भएको छ। तर सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा चाहिँ यो अहिलेको संसद विघटन चाहिँ जायज छ भन्दै हुनुहुन्छ तपाईँ? होइन, यो संसद विघटन जायज छ त मैले भन्न खोजेको होइन। मैले के भन्न खोजेको भने यो वास्तवमा अराजनीतिक कदम हो। अराजनीतिक यो सेन्समा कि देशको सम्पूर्ण राजनीतिक अवस्था संविधान डुब्ने रहेछ। हुन्छ नि, एउटा उखान छ पहाडमा, लहरो तान्दाखेरि पहिरो जाँदो रहेछ। यो जुन विघटन संसद प्रतिनिधि जनताको जनप्रतिनिधिमूलक संस्था विघटन हुँदाखेरि मेरो कुरा गलत साबित होस्, तर तपाईँलाई रेकर्ड गराउन खोज्दैछु, यो संविधान र यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएछ। यो संविधान र यो व्यवस्था रहन्छ मलाई लाग्दैन, त्यो मेरो व्यक्तिगत बुझाइ हो। जस्तो संवैधानिक प्रश्नमा त तपाईँ प्रवेशै गर्नुभएन, राजनीतिक संवैधानिक प्रश्न किनकि कोर्टमा सर्वोच्च अदालतमा सब्जुडिस हो। म कानुनको विद्यार्थी पनि होइन, म राजनीतिक शास्त्रको विद्यार्थी पनि हो, राजनीतिक कर्मी पनि। तर तपाईँ निवर्तमान सांसदको हिसाबले, सांसद भनेको त विधायकी भन्छ नि, तपाईँले बनाएको संविधान कानुन हो। त संविधानमा त्यस्तो प्रश्न कहीँ लेखेको छैन कि विघटन गर्न पाउने प्रश्न छैन। संविधानमा त्यस्तो काम मामलामा के भने पहिला धेरै सरकार चाहन्छ विघटन गर्दैन, त्यस कारणले विघटन नगर्ने प्रावधान भने हो। त्यो बेलाको तत्कालीन सुभाष नेवाङ र अग्नि खरेल उहाँहरूको इन्टरभ्यू पनि सेतो पार्टीमा मैले अस्ति देखेका थिएँ। तर तपाईँले बहुमत प्राप्त सरकारले गर्न पाउँछ, यो राजनीतिक कुरा
हो। तर कस्तो अवस्थामा गर्ने, देशको यस्तो बेहाल छ, कोभिडको अवस्था छ, अर्थतन्त्र बेहाल छ, यस्तोमा गर्दाखेरि अनुचित पनि हो। मैले यो कदमलाई समर्थन गरेको होइन, फेरि अन्यथार्थ नलागोस्। मैले प्रिन्सिपली के भन्यो भने बहुमत प्राप्त सरकारले दुनियाँमा विघटन गर्न पाउँछ। बहुमत प्राप्त सरकार जस्तै जापानमा पनि विघटन भएको हो, या अरू ठाउँमा पनि, इन्डियामा पनि कतिचोटि विघटन भएको, बहुमत प्राप्त या सरकार नबनेको अवस्थामा पनि बहुमत प्राप्त गर्न पाउँछ, या सरकार संसदबाट सरकारै नबनेको अवस्थामा गर्न पाउँछ। अर्को चुनाव भएर प्लेसमेन्ट क्लियर हुन्छ। तर यहाँ मैले मूल्य मान्यताको कुरा मैले गर्न खोजेको कि यसको मूल्य मान्यतामाथि नै प्रहार। जनतालाई के भन्ने, 2/3 भन्दा पनि नचल्ने त कति अनि कस्तो जनादेश दिने, कस्तो मतादेश दिने, त्यो मतपत्रमा कस्तो आदेश जनताले आफ्नो भ्यू सो गर्ने कि सरकारी नेता 5 वर्षमा त इतिहासदेखि पञ्चायत कालदेखि बहुदलदेखि गणतन्त्र समाजमा एउटा पनि सरकार 5 वर्ष चलेको छैन। र यसले पनि यसले साबित गरिदियो कि 2/3 पनि चलेन। बिपी कोइरालाको 17 साल पनि चलेन, 15 सालमा जुन निर्वाचन भएको थियो, र यता 48 सालमा पनि काङ्ग्रेसको बहुमत चल्न सकेन। त्यसकारण बहुमत प्राप्त सरकार कोही पनि 5 वर्ष नचल्नु यो आफैमा नेपालको लागि दुःखद कुरा हो, नेपाली जनताको लागि विडम्बना। म तपाईसँग सुरुकै प्रश्न फर्किन चाहे। तपाईँले चाहिँ प्रमुख प्रतिपक्षी दलको एउटा सांसदको हिसाबले भूमिका निर्वाह गर्दै नेकपाको आलोचनामा अलिकति केन्द्रित हुनुभयो पहिलो प्रश्नको उत्तरमा। मैले तपाईँलाई सोधिरहेको चाहिँ केपी ओलीको यो संसद विघटन चाहिँ उहाँलाई काम गर्न नदिएर उहाँले दाबी गरे जस्तो विघटन गर्नुभएको हो कि यो भित्र ठुलो कुनै डिजाइन छ? तपाईँको राजनीतिक भविष्यता होइन, एउटा कुरा के भने दुईटीको यसको मिक्स रूप छ। काम पनि जुन साल 1 सालदेखि पार्टीकै झगडा हो, सरकार ठुलो कि पार्टी ठुलो, पार्टी त एउटा आउनु, पार्टीको कति कार्यकर्ता हुन्छ, 10 लाख हुन्छ, तर जहाँ सरकार त 3 करोड जनताको हुन्छ, 3 करोडमा नेकपाको 30 लाख पनि कार्यकर्ता छैन नि, जनसङ्ख्याको 10% पनि छैन। त उनको झगडाले 90% जनता किन पीडित हुने? 1 सालदेखि यिनीहरूको झगडै चलिरहेको थियो। त्यो केपी शर्मा ओलीले भनेको कुरा पनि यथार्थ, त्यो पनि यथार्थ हो। तर सँगैसँगै यसमा ठुलो डिजाइन पनि, षड्यन्त्र पनि म देखिरहेको छु। गिरिजा ओलीजीले पनि एउटा वर्ड भन्नुहुन्थ्यो, ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो। यसमा पनि मैले पनि ठ्याक्कै गिरिजा वर्ड, चेला त हामी गिजाउकै हो, गिजाउकै हामीलाई राजनीतिमा लागेको हो। यो ठुलो ग्रान्ड डिजाइन कि तहत पनि भएको सामान्य ग्रान्ड डिजाइनभित्र के पर्छ? जस्तो जनआन्दोलन 2 का उपलब्धिहरू हामीले चाहिँ गणतन्त्र भनौँ, संहिता भनौँ, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रणाली, यिनीहरू पनि अब धरापमा परे। आजको दिन भन्दाखेरि यो मेरो व्यक्तिगत विचार, अहिले पनि संविधान छ। कुन संविधानको कुरा गर्दैछ? संविधान त इन्जोर्ड भइसक्यो, एज इट इज संविधान छैन आजको दिनमा घाइते हो। तर घाइते हुँदाखेरि कहिलेकाहीँ सवारी दुर्घटनामा घाइते हुँदाखेरि मान्छे बाँच्छ पनि। अनि टाइममा ट्रमा सेन्टर पुग्दाखेरि स्टिल प्लेट यताउता लाग्दाखेरि कहिलेकाहीँ कोल्याप्स पनि हुन्छ। म ठक्कै ज्योतिष होइन के कोल्याप्स हुन्छ त्यो म भन्न सक्दैन, तर यो संविधान एज इट इज अब रहँदैन। यो मेरो बुझाइ हो। कोमामा पुग्छ। अब संविधानको त केही कम्पोनेन्ट त जुनसुकै संविधानमा हुन्छ। पञ्चायतको संविधानमा पनि केही कम्पोनेन्ट थियो, पञ्चायतको संविधानमा केही कम्पोनेन्ट 48 सालको संविधानमा पनि राखेको थियो। 47 सालको संविधानमा पनि जुन 48मा इलेक्सन हो, 47 सालको संविधानमा पनि पञ्चायतको टोटल कम्पोनेन्ट त हटेको होइन नि, केही परिमार्जित गरियो। त्यस्तै बहुदलको टोटल कम्पोनेन्ट त हटेको होइन नि, अन्तरिममा परिमार्जित गर्यो। त्यस्तै अन्तरिमको पनि टोटल कम्पोनेन्ट त यो गणतन्त्रको संविधानमा त हटेको होइन नि, 72 को संविधानमा परिमार्जित गरिएको। संविधानका केही कम्पोनेन्ट त फिक्स हुन्छ, त्यसमा त त्यो वर्ल्डको एउटा प्यारामिटर हुन्छ, त्यसमा जान्छ। तर जुन 63 को उपलब्धिको रूपमा थियो, त्यो उपलब्धि चाहे संहिता होस्, चाहे गणतन्त्र होस्, चाहे धर्मनिरपेक्षता होस्, चाहे समावेशिता होस्, यिनीहरू धारामा छन्। अब यसमा सबै धारामा पर्छ कि केही जोगिन्छ, त्यो मसँग ठ्याक्कै छैन, त्यस्तो लेन्स छैन कि त्यो हेर्ने। तर यो धरापमा पर्छ त्यो म झगडा हेरिरहेको छु। जस्तो तपाईँले ग्रान्ड डिजाइन भनिहाल्नुभयो, यो ग्रान्ड डिजाइन चाहिँ केपी ओलीको आफ्नो स्वविवेकमा अथवा उहाँको निजी ग्रान्ड डिजाइन हो, अथवा उहाँको वरिपरिका 2-4 जना सदस्यहरू, पार्टी सदस्यहरूको ग्रान्ड डिजाइन हो कि यसमा उहाँलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्ति केन्द्रहरू छ नि,
त्यसको पनि साथ सहयोग अथवा एउटा कुरा के भन्छ अङ्ग्रेजीमा एउटा भन्छ नेपाली छक्कै मलाई ट्यासिट अन्डरस्ट्यान्डिङ भन्छ अङ्ग्रेजीमा भन्छ त्यसको नेपाली तपाईँले कन्भर्ट गरिदिनु होला ट्यासिट अन्डरस्ट्यान्डिङ यस्ता ठुला घटना कुनै पनि देशको आन्तरिक मामला मात्र हुन सक्दैन खास गरी कमजोर राष्ट्रको नेपाल दुनियाँको कमजोर राष्ट्रमध्ये हो तपाईँ जतिसुकै भन्नुहोस् हामी वीर गोर्खाली भन्छौँ त्यो नारा हो यथार्थमा हुँदैन वीरता त्यहाँको इकोनोमी त्यहाँको मिलिट्री माइट इकोनोमी मैले पढ्दाखेरि के बुझ्छु भने जम्मा दुईटामा वीरता देखिन्छ इकोनोमिक माइटमा र मिलिट्री माइटमा दुईटीमा हामी पछाडिएकै छौँ परेका छौँ हामी न मिलिट्रीली न पुरा दुनियाँमा पहिचान बनाउन सकेका छौँ न इकोनोमिकली पहिचान बनाउन सकेका छौँ इकोनोमिकली त यति डिप्रेसन स्थिति छ कि हाम्रै रेमिटान्सबाट कन्ट्री चलाउनु पर्ने स्थिति छ त्यसैबाट थाहा हुन्छ कि हाम्रो इकोनोमिक एक्टिभिटिज के छ अनि इम्प्लोइमेन्टको अवस्था के छ आर्थिक गतिविधि कस्तो चलिरहेछ यस्ता घटना कहिले पनि डोमेस्टिक मात्र आन्तरिक मात्र हुन सक्दैन हुँदैन कहिले पनि हुँदैन न 46 सालको घटना डोमेस्टिक मात्र थियो न के भन्छ 63 को घटना डोमेस्टिक थियो आन्तरिक मात्र थियो न अहिलेको घटना आन्तरिक हो यो मलाई लाग्दैन किनकि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय तपाईँले ठ्याक्कै वर्ड बनाउँथ्यो तपाईँकै वर्ड रिपिट गर्दै षड्यन्त्रको एउटा शिकार अब यसलाई अलिकति क्याटेगोरीमा लिन्छौँ जस्तो अन्तर्राष्ट्रिय भन्दाखेरि हाम्रो विगतको राजनीतिक घटनाक्रमहरूमा अलिक खुलेर देखिएको चाहिँ भारतको चासो सरकारहरू विभिन्न समयमा प्रकट हुँदै आएको हो अब अहिले चिनियाहरूको पनि दौडधुप त चर्को छ तर त्यसलाई बाहिर कसरी व्याख्या गरिएको छ भनेपछि ऊ अहिले पनि नेकपा मिलाउन चाहन्छ संसद पुनर्स्थापनाको सम्भावना के छ छैन भनेर बुझ्नलाई अस्ति उच्च स्तरीय टोली आयो त्यसले चाहिँ नेकपालाई फेरि एक गराउन सक्छ कि सक्दैन जस्तो हामी कहाँ चाहिँ चिनिया पक्षको चासोलाई चाहिँ सद्भावको रूपमा हेर्ने भारतीय पक्षको चासोलाई चाहिँ हस्तक्षेपको रूपमा हेर्ने पनि एउटा परिपाटी छ यसमा चाहिँ कुन कुन शक्ति केन्द्रहरूको एउटा कुरा के भने तीनटा शक्ति केन्द्र नेपालमा जहिले पनि भिजिबल हुन्छ भारतीय इन्डियन चाइनिज र अमेरिकन यो अहिले 60 को घटनामा पनि 17 साल भनौँ नेपाली डेटमा पनि त्यस्तै थियो र नेपाल राजनीतिक रूपले खास गरी यसको फरेन पोलिसी ब्यालेन्स गर्न सकेन यताको दिनमा तपाईँले जुन तरिकाले चिनिया चासो बढ्यो र चासो मात्र निश्चय बढ्यो र उनीहरूले यो देशमा जे गर्न पनि पाउने छुट भयो जस्तै तपाईँलाई बताउँछु कि कुनै नेपालीले म तपाईँकै माध्यमबाट सोध्न चाहन्छु यही बगलमा सिडी अफिस छ एटिएम कार्ड बनाउने डुप्लिकेट र पैसा चोर्नेलाई 1000 रुपियाँ धरौटीमा छोड्न मिल्छ तर 100 जना चिनिया नागरिकलाई यही जिल्ला प्रशासन कार्यालय काठमाडौँको सिड्युल 1000 धरौटीमा मैले राज्य व्यवस्था समितिमा पनि किन गृह मन्त्रालय मन्त्रगत थियो र गृहमन्त्री जवाब दिन सकेन गृहमन्त्रीले मैले सोधेको थिएँ 1000 को जरिमानाले सबैलाई छोडिदियो र हात पाउ जोडेर कि तपाईँहरू बिदा हुनु जानुहोस् अनि कि तपाईँ हाम्रो जति कन्ट्री लुट्न पाउनुहुन्छ हाम्रो एटिएम तोड्न पाउनुहुन्छ अनि हाम्रो कम्प्युटरको सफ्टवेयर ह्याक गर्न पाउनुहुन्छ तर जरिमानाको नाउँमा 1000 मात्र नेपाली जो जसको लागि तपाईँले भन्नुहुन्छ त्यो $10 पनि भएन त्यो अन्तर्राष्ट्रिय क्राइम मापदण्डमा पनि त्यो कहीँ फिट हुँदैन तर डरले हामी गरेकै हाम्रो राज्यले गरेकै हाम्रो सरकारले गरेकै दोस्रो तपाईँ बताउँछु सिंहदरबारको पश्चिमी ढोकाको सामने भद्रकाली भन्दा यता डिएसपीलाई गाला फुटाइदिएको थियो रगतै आएको हामी भिडियो देखाएको थिएँ र फुल्ली पनि चालिदिएको थियो चाइनिजहरूले त्यसलाई पनि 5000 रुपियाँले जरिमाना छोडिदियो कि कुनै नेपालीलाई कुनै इन्डियनलाई अन्य देशको नागरिकलाई त्यस्तो हाम्रो डिएसपी एउटा दर्जावाला युनिफर्ममा भएकोलाई गाला फुटाइदिने टाउको फुटाइदिने र उसको फुल्ली चालिदिने त्यसलाई 5000मा छोड्न मिल्छ थुना पनि राख्ने हाम्रो हैसियत भएन त्यहीबाट त्यस कारण यो जुन के भने हामीलाई कहाँ डर लागिरहेछ भने हामी अन्तर्राष्ट्रिय शक्ति केन्द्रका प्लेग्राउन्ड नबनौँ यसमा नेपालका नेताहरू सचेत भएन भने नेपालका भविष्यमा बडा यहाँको जनताको यो देशको भविष्य बडा अन्धकार देखिराखेको छ त्यसलाई अङ्ग्रेजीमा चाहिँ ब्लिक पिक्चर जस्तो यो पछिल्लो कदममा कुरा गरौँ यो पछिल्लो कदम यो जुन भयो संसद विघटनको यसमा किनकि अहिले खुलेर आएको छैन किन मैले भने ट्यासिट भनेको थिएँ ओपन भनेको थिएँ भिजिबल छैन किनकि तपाईँ इन्डियन मान्छे इन्डियन पनि भिजिबल देख्दैन उसको एम्बेसडर कसैले भेटेर देख्दैन अनि अथवा अमेरिकन भन्नुहुन्छ अमेरिकनको कसैले भेटेको देख्नुहुन्न देखेको मात्र चाइनिज देखिन्छ
तर चाइनिज फेरि बाहिर मिडिया रिपोर्टिङ अनुसार उसले मिलाउनै खोजिरहेछ भनिरहेछ। त्यस कारणले यसको भिजिबल पार्ट अहिले आउनु बाँकी छ। के हुन्छ कहिलेकाहीँ के हुन्छ इतिहासमा तपाईँसँग जान्न खोजेको चाइनिजले मिलाउन खोजिरहेछ भने यो त फुट्यो, फुटाउन कसले खोज्यो होइन, भिजिबल देखेन भन्नुभयो। तर भारतको बाह्य गुप्तचर संस्था रको प्रमुख सामन्त गोयल आएर प्रधानमन्त्रीसँग त्यो त प्रधानमन्त्रीको निम्तोमा आएको होइन। उहाँ प्रधानमन्त्रीको निम्तो किन भन्न मिल्छ भने प्रधानमन्त्रीको मात्र त्यहाँ राष्ट्रिय अनुसन्धान विभाग छ, अहिले गृह मन्त्रालय अन्तर्गत छैन, तपाईँको यहीँ छेउमै छ। राष्ट्रिय अनुसन्धानको विभागको प्रमुखको निम्तोमा आएको प्रधानमन्त्रीसँग नै मात्र कुरा भएको, अरू कसै कुनै नेतासँग कुरा भएको मैले थाहा पाइनँ। र प्रधानमन्त्रीको सचिवालयबाट विज्ञप्ति पनि आएको। त्यस कारण एउटा कुरा के भने त्यसैले आधार मानेर विघटन भएको त्यो म मान्दैन। एउटा कुरा के भने यो विघटन वैशाखमै हुनेवाला थियो। वैशाखमा जुन नेकपा को बिचमा जुन झगडा थियो वैशाखदेखि असारसम्म, वैशाखमा थाम्थुम पर्यो कि जेठ 15 मा बजेट लाउनै पर्छ, बजेट लाउनु बिना बजेटको देशै मुलुक अस्तव्यस्त हुन्छ। त्यस कारण वैशाखमा छोरी म तपाईँलाई फर्स्ट घटना वैशाखैमा विघटन हुनु खोजेको थियो। त्यसपछि असारमा एकदम त्यो नजिकै तपाईँले भनौँ न कि म हराएको होइन, म आफ्नो काम गर्ने तरिका देखिरहेको छु कि यो के हुन्छ, किनकि हामी एउटा मिसनले जनताको पक्षमा राजनीतिमा आएको कि यो देशमा भ्रष्टाचार कम होला, देश विकास गर्ला, गणतन्त्र होला, समावेशिता होला र मान्छेले के हुन्छ भने नेता समाजको लागि, जनता देशको लागि भार हुँदैन, उसमा सादगी हुन्छ, सदाचार हुन्छ, निष्ठा हुन्छ, राजनीतिक निष्ठाको कुरा हो। तर मैले यसबाट एकदम तपाईँलाई भन्दाखेरि विरक्ति एक्जेक्ट वर्ड भएन, तर मलाई साह्रै दुःख लागेको कुरा के हो भने जब नजिकबाट नेताहरूको लाइफ स्टाइल र नेताहरूको जुन चालचलन अथवा जुन काम कारबाही चाहे जुनसुकै पार्टी, म कुनै पार्टीलाई विश्लेषण त्यसले मलाई विश्लेषण लागेको कि एकदम गलत ट्र्याकमा राजनीति नेतृत्वहरू छन् र यसले कुनै बेला दुर्घटना गराउन सक्छ। यस्तो बेला बोल्नुभन्दा चुप लाग्नु ठिक, किन बोल्ने त केही किनकि निर्णय गर्ने उहाँ हुन्। र मैले आज 6-7 महिना पहिला भनेको थिएँ कि अहिलेको नेतृत्वको कारणले दुर्घटना हुन्छ र व्यवस्था जान्छ। तपाईँले यो टिभीको तपाईँले मेरो इन्टरभ्यू हेर्दा पनि हुन्छ, नभए म तपाईँलाई लिङ्क पठाइदिन्छु। आज होइन 6 महिना पहिला मैले भनेको थिएँ, जीवराम यस्तै मलाई लाइभमा बोलाउनु भएको थियो, मैले प्रश्न भनेको थिएँ कि अहिलेको 3टा नेताले यो व्यवस्था बचाउन सक्नुहुन्न, व्यवस्था जान्छ। उहाँहरूको काम कारबाही, जनताको यसमा कहीँ दोष छैन। जनता त त्राहीमा हुन्छ कि मलाई पासपोर्ट बनाइदिउँ, म मलेसिया जान्छु, कतार जान्छु, तिमीहरू जति लुटेर खान छ खाऊ। लुट्न त नेतालाई दिएकै हो नि, र नेताको वरिपरिको मान्छेलाई दिएकै होइन, अथवा दलाल बिचौलिया अर्थतन्त्र त बनाएकै सरकारले बनाएको नि, एक दिनमा बनेको होइन नि। सरकार त विभिन्न सरकारको निरन्तरता, कोही डिग्री फरक छ, कोही धेरै गर्यो, यो 2 सरकार चाहिँ दममा धेरै गर्यो, मैले जे भ्रष्टाचार गर्न पाउँछु, मैले जे गलत काम गर्न पाउँछु, त्यस्तो एउटा मेन्टालिटीको। त्यस कारणले संस्थाहरू कमजोर हो, साह्रै कमजोर हो। म राजव्यवस्था समिति हुँदाखेरि अख्तियार होइन, राज व्यवस्था अख्तियारको जुन निहिता देखेपछि मलाई लाग्यो कि यो संस्थाको औचित्य छैन, डिजल गरेको छ। मैले भने पनि कि यत्रो जनताको ट्याक्स पेमेन्टबाट स्यालेरी आयोदेखि त्यहाँ कर्मचारी खान्छ र मात्र 2टा त्यहाँ काम हुने, एउटा स्टिङ अपरेसन गर्ने र एउटा के भन्छ नकली सर्टिफिकेट हेर्ने। त्यो बाहिर तपाईँ मेरो प्रश्नबाट अलिकति उता जानुभयो होइन, तपाईँले जुन मबाट नामै खोज्नुहुन्छ कि कुन कन्ट्रीको हो र मैले तपाईँलाई भनिरहँदा जस्तो नाकाबन्दी ताका केपी ओलीको देखिएको राष्ट्रवादी अडान होइन, अनि यो हाम्रो कालापानी समेटिएको नक्सा जो चाहिँ नक्सा भनेर भनिन्छ त्यो जारी गर्दा अब त्यसको अन्तर्यमा अरू नेताहरूले पनि जस लिनु भएको छ, हामीले केपी ओलीलाई बाध्य पारेको भन्नुभएको छ। तर केपी ओलीले चाहिँ मैले गरेको, अनि मैले जुन चाहिँ नक्सा जारी गर्दाखेरि चाहिँ पार्टीभित्रैबाट विरोध भयो भनेर उहाँको जुन राष्ट्रवादी छवि थियो, सामन्त गोयलको भ्रमणपछि त जस्तो उहाँको प्रोटोकल त मिल्दैन। एउटा कुरा के भने त्यस पछाडि फेरि परराष्ट्र सचिवको पनि भारतबाट भ्रमण भयो। यी भ्रमणहरूको यो घटनाक्रममा कुनै भूमिका छ कि छैन? मलाई त्यस्तो लाग्दैन। त्यो भ्रमणले मात्र एउटा कुरा के भने प्रोटोकल मिचेर प्रधानमन्त्रीले 1 घण्टा वार्ता गर्नुभयो, त्यो त प्रधानमन्त्रीसँग सोध्नुपर्छ। एउटा कुरा के भने प्रोटोकल मिचेर प्रधानमन्त्रीले भेट्नुभयो र किन भेट्नुभयो यसको जवाब प्रधानमन्त्री स्वयं दिन सक्नुहुन्छ। उहाँको बिहाफमा कसैले दिँदैन भन्नुभयो कि हाम्रो गुप्तचर संस्था राष्ट्रिय अनुसन्धान विभाग निम्तोमा आएको त्यति मलाई थाहा छ। अनि भेट्न प्रधानमन्त्रीले, किनकि निम्तो नआयो भने एउटा कुरा कुनै प्रमुखले खास गरी गुप्त निकायको संस्थाको प्रमुख बाजा बजाएर आउँदैन। तर त्यसको अर्को पनि आइरहेको छ समाचार, हामीले पढेको एउटा समाचारमा चाहिँ प्रधानमन्त्री निकट हुन खोज्ने
कुनै मिडिया मालिकले चाहिँ भारत गएर भेटेर यो भ्रमण मिलाएको भन्ने मलाई लागेको छैन। त्यो तपाईँले जुन मिडिया मालिक हुन्छ मैले पनि साह्रै साह्रै नहुई बुझेँ, तर के हो भने कुनै मिडिया मालिकको हैसियत छैन कि दुई देशको बिचको रिलेसन बनाइदिए, यो मलाई लागेन। आएको बेलामा उहाँको गाडी प्रयोग गरे होला या उहाँ यहाँ खाना खाइदिए होला, त्यो बेग्लै कुरा हो। तर राजकाजमा कुनै यदि व्यापारीले भन्छ कि मैले गरिदिएँ, मैले गराइदिएँ, यो उसको छोटी मुँह बडी बात भन्छ, हिन्दीमा एउटा भन्छ उसको भनौँ न कि आफूलाई ठुलो देखाउने त्यो चाहनामा म क्याटेगोरिकली जान्छु। अस्ति एउटा अन्तर्वार्ताको क्रममा माओवादी पूर्व माओवादी भनौँ न जस्तो पुष्पकमल दाहालले अहिले नेकपा अध्यक्ष हुनुहुन्छ एउटा खेमाको, उहाँले चाहिँ भारतको सहयोगको लागि अपिल जस्तो पनि गर्नुभयो। अब यो जुन राजनीतिक गतिरोध छ यसमा चाहिँ भारतले केपी ओलीलाई साथ दिन्छ कि प्रचण्ड माधव नेपाल समूहलाई साथ दिन्छ? अब यो अहिले मैले त 2 वर्षदेखि दिल्ली गएको पनि छैन, यो लकडाउनको कारण पनि त्यति पनि ठक्कै यसमा। तर एउटा कुरा के भने मेरो तर्फबाट यदि तपाईको विश्लेषण बुझाइदिनु होइन, एउटा कुरा के भने दुईटीसँग सम्पर्कमा नहोला भन्ने लाग्दैन। सम्पर्कमा के हुन्छ भने इङ्गेजमेन्टको रिलेसन सबैसँग हुन्छ। कुनै पनि फरेन पावर के हुन्छ भने खास गरी पावरफुल कन्ट्री देशभित्रको जुन पावरको कन्स्टिट्युएन्ट हुन्छ तिनीहरूसँग टचमा हुन्छ, उनीसँग इङ्गेज हुन्छ। स्वाभाविक छ कि केपी ओली सरकारमा हुनुहुन्छ त उहाँसँग बढी होला, किनकि उहाँसँग बढी इङ्गेजमेन्ट हुन्छ, उनको थ्रु धेरै काम हुन्छ। तर पुष्पकमल दाहाल पनि भारतको सम्पर्कैमा छैन, यो पनि भन्न मिल्दैन एउटा कुरा। तर एउटा कुरा उहाँले पुष्पकमल दाहालको स्टेटमेन्टमा के सत्यता छ भने म त्यसलाई कुरासँग सहमत छु। नेपालको कुनै पनि राजनीतिक घटनाक्रममा भारतको प्रत्यक्ष र अप्रत्यक्ष रोल रहेको हो। चाहे यदि भारतको मान्छे नआएको भए 46 सालमा त्यतिकै आन्दोलन हुन्थ्यो, त्यसको कहीँ न कहीँ योगदान थियो। 63मा नै भारतको सहजकर्ताको भूमिका नभए त्यतिकै 12 बुधेको थियो, त्यसलाई म बताउँछु। किनकि म त्यसमा आफै प्रत्यक्ष संलग्न भएको कारणले यो के भने जस्तै मेडिसिनको 3टा क्याटेगोरी छ, एलोप्याथिक भन्छ, आयुर्वेद भन्छ, होमियोपैथी भन्छ। क्रिटिकल टाइममा होमियोपैथी र आयुर्वेदको त्यति रोल हुँदैन। मान्नु कोही मान्छे मोटरसाइकल दुर्घटनामा पर्यो, त्यो बेला आयुर्वेदको लेप लगायो भने या उसको हड्डी फ्र्याक्चर भयो भने त्यो ठिक हुँदैन, उसको लागि ट्रमा सेन्टरमा गएर प्लास्टरै गर्नु पऱ्यो, स्टिल प्लेटै लगाउनु पऱ्यो, अनि एलोप्याथिक मेडिसिन खानु पऱ्यो। मैले भन्नु खोजेको हो त्यसलाई सामान्य बुझ्दा भाषामा अङ्ग्रेजी मेडिसिन भन्छ। त्यो होमियोपैथीको 2टा गोली खाएर त्यसको खुट्टा फ्र्याक्चर ठिक हुँदैन, या अथवा आयुर्वेदको कुनै काढा पिएर त्यो ठिक हुँदैन, त्यसको लागि प्लास्टरै गर्नु पऱ्यो। इमर्जेन्सी मेडिसिन आयुर्वेद र होमियोपैथीमा छैन। त्यस्तै नेपालको पोलिटिकल घटनाक्रमलाई यहाँको जुन जियो पोलिटिक्स भन्छ, भू राजनीतिक बनोट नै यस्तो छ, कन्स्ट्रक्सन नै यस्तो छ कि भारतको प्रभाव पर्छ। किनकि यहाँको जुन प्रकृतिले नै साउथ स्लोप बनाइदिएछ, मान्छे पनि त्यही अनुसार गइरहेका हुन्छ, नदी पनि त्यही अनुसार गइरहेका हुन्छ, पढाइ पनि त्यही अनुसार गइरहेछ, कल्चर पनि त्यही कुरा गरिरहेका हुन्छ। जसरी यहाँ चाइनिज आउँदाखेरि इन्टरप्रेटर चाहिन्छ, इन्डियन इन्टरप्रेटर चाहिन्छ। नेपाली पनि हिन्दी बोलिहाल्छ, नभए नेपाली बोले पनि ऊ बुझ्छ, र उसले हिन्दी बोले पनि नेपालीले बुझ्छ। मैले भन्न खोजेको र ट्रेडदेखि लिएर फेरि भारतसँग जानलाई कुन न नेपाल सरकारसँग सोध्नुपर्छ न भारत सरकारसँग सोध्नुपर्छ, तर चीनमा जानलाई या अमेरिका जानलाई दुईटी सरकारसँग सोध्नुपर्छ। एउटा कुरा बताउँछु, त त्यहाँ सरकार मात्र सम्बन्ध छ, यहाँ जनताको सम्बन्ध छ, यहाँ सांस्कृतिक सम्बन्ध छ। र दोस्रो कुरा के भने भारत एउटा डेमोक्रेटिक कन्ट्रीको लागि कन्ट्री भएको कारणले डेमोक्रेसीको लागि धेरै पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरेकै छ। त्यो नेता हाम्रो चाँडै बिर्सिन्छ, पदमा गएपछि बिर्सिन्छ, त्यो यथार्थ हो। र आजको मितिमा चाहिँ भारतको सद्भाव भनौँ अथवा भारतीय संस्थापन पक्ष भनौँ अथवा राजनीतिक पक्ष भनौँ अथवा त्यसको इन्टेलिजेन्सिया पक्ष भनौँ, यहाँ 3वटा प्यारालली उनीहरूले चाहिँ नेपालमा गर्ने एप्रोचको बारेमा अलिकति जानकारी राख्ने र विश्लेषण गर्ने क्षमता भएको मान्छे तपाईँ आजको दिनमा भारतको अलिकति सद्भाव भनौँ अथवा चाहिँ पुट भनौँ होइन, त्यो चाहिँ केपी ओली पक्षलाई हुन्छ कि प्रचण्ड माधव नेपाल पक्षलाई हुन्छ? होइन, त्योभन्दा अलिकति टु अर्ली हुन्छ। यो अहिले नै तत्काल निष्कर्षमा पुग्न उपयुक्त हुँदैन। तर भारतको संस्थापन तपाईँ जुन पक्ष नआउनु सबै संस्थापन पक्षभित्रै पर्छ। जस्तै हाम्रो सरकारभित्र नै नेपाल आर्मी पनि पर्छ, इन्टेलिजेन्स पनि पर्छ, होम मिनिस्ट्री पनि पर्छ, फाइनेन्स मिनिस्ट्री पनि पर्छ, फरेन मिनिस्ट्री पनि पर्छ।
त्यस्तै सबै भारतको संस्थापन पक्ष नै जब तपाईले कहिलेकाहीँ त यो तीनवटा होइन प्यारलली हेर्दाखेरि तपाईँलाई लाग्ला तर तिनटैको माथि त सरकार नै गभर्मेन्ट अफ इन्डिया नै र कन्ट्रीको इन्ट्रेस्ट त एउटा फिक्स हुन्छ, पोलिसी फिक्स हुन्छ, तपाईँले तरिका फरक हुन्छ, मोड्स अफ अपरेन्डिङ फरक हुन्छ। मैले बुझ्दाखेरि भारतका संस्थापन पक्ष विगत केही वर्षदेखि नेपालभित्र जुन तरिकाले भारत विरोधी भावना आर्टिफिसियली पनि बनाइएको थियो त्यसबाट उनीहरू खुसी थिएन। त्यो खुसी थिएन, त्यसको फलआउट हो कि आफै नेपालको डोमेस्टिक फलआउट हो या एमसीसी पास नभएको त्यसको फलआउट हो या बीआरआई हुन लागेको त्यसको फलआउट हो। यहाँ 3-4वटा चिज गजोलिएको छ। मैले त्यसकारण तपाईसँग सर्वजी समयमा आएको कि मलाई यही कुरा 1 महिना 2 महिना पछि सोध्नु भयो भने हामी पनि अध्ययनको क्रममै छौँ, हामी बुझ्ने क्रममै छौँ कि यो कसको तर यति मैले कन्फिडेन्टको साथ भन्छु यो प्योर नेपालको आन्तरिक मामला होइन, प्योर नेकपाको झगडाले मात्रै संसद विघटन भएको यो मलाई लाग्दैन। त्यही त तपाईँकै व्याख्या विश्लेषण अनुसार चाहिँ विगत केही समय यता नेपालमा भारत विरोधी भावना बढिरहेको थियो, खास गरी चाहिँ नाकाबन्दी यता भयो होइन, तपाईँले भनेको समय चाहिँ त्यसको चाहिँ भारत एउटा राष्ट्रियताको अडानमा अलिकति दृढ जस्तो केपी ओली देखिँदै आउनु भएको छ। देखिन्थ्यो पछिल्लो समय नक्सा जारी गर्ने समयमा होइन, त्यो राष्ट्रियता त्यो स्युडो नेसनलिज्म छ, रियल राष्ट्रियता भनेको जनतालाई राष्ट्रियताको हिसाबले त। अनि त्यसको एउटा सूत्रधारको रूपमा केपी ओली देखिएको भएर उहाँको चाहिँ राष्ट्रवाद कति सकली कति नकली त्यो अर्को विश्लेषणको पाठ होला। मैले भन्न खोजेको त्यो भारत विरोधी भावना फैलिनुमा त्यो सूत्रधारको रूपमा त केपी ओली फ्रन्टमा त अगाडि त उहाँ देखिनुभयो होइन। अनि त्यो भएको भएर अहिले त सरकारले यसरी हेर्दाखेरि भारतले त प्रचण्ड माधव नेपाल पक्षहरूलाई बोक्नु पर्ने हो, तर फेरि भित्रभित्र त्यो पछिल्लो भेटक्रमहरू जोडेर भारतको इसारामा यो भइरहेछ कि यो गरिरहनु होइन। एउटा बाटो पनि आइरहेछ, तपाईँले भारतमा यसको किता काट गर्दैन होइन, किता काट त अहिले गर्न मिल्दैन। दोस्रो कुरा तपाईँलाई बताउँछु कि प्रष्ट रूपमा भन्छु कि भारतको मात्र संलग्नता छ यो पनि मलाई लाग्दैन। अमेरिकालाई किन छोड्न चाहनुहुन्छ, चीनलाई किन छोड्नुहुन्छ होइन। एमसीसी र बीआर यो वास्तवमा के हो भने सुरुमै मैले भन्ने थिएँ आज 2 वर्ष पहिला जति भने कि यो बीआरआई र एमसीसीमा नेपाल सक्ने, किनकि भारत र चीनको झगडाले नेपाल सक्दैन। तर अमेरिका दुईटा एउटा कहावत छ, तपाईँलाई अर्को पनि भनिदिउँ कि दुईटा हात्तीको प्यार पनि राम्रो होइन, लडाइँ पनि राम्रो होइन। चीन र अमेरिका नेपालको लागि दुईटा हात्ती हुन्, अन्तर्राष्ट्रिय क्षमता उसको क्षमता जुन छ हात्तीको छ। दुईटैको लडाइँ नेपालमा देखिएको छ। तपाईँले त्यो पाटोलाई इग्नोर गर्नुहुन्छ, त्यो पाटो सबभन्दा महत्त्वपूर्ण पाटो अनि त्यसपछि मात्र भारतको फ्याक्टर हो। यो दुईटाको बीआरआई र एमसीसी जुन देखियो त्यस कारणले सहमुखको स्थितिदेखि लिएर अनि महाराजीले आफै व्यक्तिगत रूपमा मलाई भनेको मैले त यो एमसीसी रोकेको कारणले मैले यो सजाय भुगतेको हो, मलाई आफै भनेको। तपाईँ यो भन्दै हुनुहुन्छ कि मेन पाटोलाई तपाईँ मैले त्यही आएँ अहिले जुन राजनीतिक गतिरोध अथवा सङ्कट भनौँ अथवा जे भनौँ खिचातानी उत्पन्न भयो यसमा चाहिँ खास गरी विश्व महाशक्ति राष्ट्रहरू अमेरिका र चाइनाको आपसी प्रतिस्पर्धाको अझ त्यसलाई अलिकति क्याटेगोरिकली भन्दा एमसीसी र बीआरआईको लडाइँको कारण यो उत्पन्न भयो। भारत तेस्रो पक्ष हो, प्रमुख दुईटा हो। अब सही विश्लेषण अब यसको आधारमा तपाईँले बुझ्नुहुन्छ त सही ठाउँमा पुग्नुहुन्छ। अब जानु छ काशी जाने कुतीको बाटो भन्छ। अब यस्तो भयो त्यसमा भारत फेरि कसरी जोडिन्छ? भारत किन जोडिन्छ भने भारत आइपिएसको इन्डो पेसिफिकको पार्ट र यो साउथ एसिया होइन, साउथ एसिया, इस्ट एसिया, वेस्ट एसिया तिनटामा अमेरिका र भारतको सहकार छ। इस्ट एसियामा पनि छ, भियतनाम, कम्बोडिया, लाओस जुन उताको जुन छ नि फिलिपिन्स, सिङ्गापुर यिनीहरू जुन छ त्यो र साउथ एसियामा त भारत आफै एउटा मेजर त्यस कारणले भारत जोडियो। अब अमेरिकाले डाइरेक्ट खेल्छ कि भारत मार्फत गर्छ यहाँको गतिरोधलाई सम्बोधन गर्ने अथवा यसमा चासो व्यक्त गर्ने? एउटा कुरा के भने भारत र अमेरिकाको बिचको जुन सहकारको बाटो पुरा थिन लाइन छ। पहिला अमेरिका नै स्टेटमेन्ट जारी गर्थ्यो, त्यो स्टेटमेन्ट हामी नै कतिचोटि पढेको हो कि अमेरिका वासिङटन एम्बेसीको होइन तर वासिङटन डिसीको जुन उसको क्यापिटल छ
त्यहाँबाट अमेरिका गभर्मेन्टको के आउँथ्यो कि हामी नेपालले भारतको आयको थ्रु हेर्छौँ। अहिले ऊ आफै डाइरेक्ट आयको थ्रु हेरिरहेछ र भारतलाई ब्रिफ गरिरहेछ कि भारतकै थ्रु हेरिरहेछ। यो यसको पनि अहिले थिम पार्टको छ, किनभने जुन लास्ट 3 महिना पहिला जुन भएको थियो नि, नोभेम्बरमा चुनाव थियो, अक्टोबर जुन 2+2 मिटिङ हो नि, फरेन र डिफेन्स मिनिस्टर भारतको र फरेन र डिफेन्स मिनिस्टर अमेरिकाको, त्यसले यो रिजनको राजनीतिलाई धेरै प्रभावित गर्छ। यो मैले एउटा विद्यार्थीको नाताले भन्न खोजेको। त्यो सामान्य यस्तो भेटघाट सामान्य मिटिङ होइन, यस्तो मिटिङ रणनीतिक खालको हुन्छ र यसलाई दूरगामी प्रभाव पार्ने खालको हुन्छ मैले भन्न खोजेको थियो। त्यस कारणले आजको अवस्थामा जुन चीन र भारतको बिचमा तनाव छ, चाहे लद्दाखमा होस्, चाहे त्यो भ्यालीमा होस्, गलवान भ्यालीमा होस्, या पहिला डोकलम विवाद होस्, यो सबैले के हुन्छ, चीन र भारत एक ठाउँमा आउने अवस्था छैन। तर यो रिजनमा कति हदसम्म इन्स्टेबिलिटी लाउँदाखेरि दुईटीलाई घाटा हुन्छ कि त्यो पनि उनीहरूको के हुन्छ भने चाइना र भारतको बिचमा 4-5 सी फ्याक्टर काम गर्छ। उनीहरूको बिचमा कन्फ्लिक्ट पनि छ, त्यता विश्व कम्पिटिसन पनि छ। त्यसलाई संक्षेपीकरण गर्दैछौँ विश्व राजनीतिको बहस फेरि हामी गरौँ। अब चाहिँ तपाईँले यो भनिरहनुहुन्छ कि भारतले पनि केही समय पर्ख र हेरको अवस्थामा कुन पक्षलाई कुन मतलाई बढी चाहिँ समर्थन गर्ने भनेर, जस्तो खेमा पनि नभनाउनेलाई होइन, जस्तो गोलीलाई समर्थन गर्ने कि तपाईँको प्रचण्ड माधव नेपाल समूहलाई समर्थन गर्ने भन्दाखेरि कुन मतलाई समर्थन, केही समय पर्ख र हेरको अवस्थामा बस्छ भारत। केही समय पर्ख र बस्ने अवस्था, तर जुनसुकै मैले तपाईँलाई एउटा कुरा केमा देशको भित्रको राजनीतिक अवस्था बताउन चाहन्छु। भारत साइलेन्स भए पनि पर्खेर हेरेको अनि वेट एन्ड वाचको स्थितिमा भए पनि घाइते हाम्रो संविधान भएछ, घाइते हाम्रो अहिलेको व्यवस्था भएछ र यसको दुख पाउने अवस्था नेपाली जनता र नेपाल राष्ट्र हुन्छ। राजनीतिक दलहरू त केही दिन दुखी हुन्छ, उनीहरूको त बानी नै हुन्छ कि यता गर्ने, अलिकति कमाइ हाल्ने, फेरि सडकमा जाने, फेरि छोड्नु होला। भारत चीन अमेरिकाबाट फर्कौँ, हाम्रो देशतिर फर्कौँ। यो वैशाखको चुनाव हुन्छ तोकेको, कुन सालको वैशाख भन्नु? प्रधानमन्त्रीले जुन नीति तय गर्नु, प्रधानमन्त्रीले अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले भनेको नीतिमा त चुनाव हुँदैन। अहिलेको अवस्थामा त झन् हुँदैन। भयो भने कहिलेसम्म हुन्छ? मलाई 1.5 वर्ष चुनाव हुन्छ मलाई लाग्दैन। यतिकै जान्छ, यतिकै जान्छ। योभन्दा जाने स्थिति हुन्छ, किनकि फागुनदेखि विभिन्न स्ट्रिट प्रोटेस्ट हुन्छ। आज तपाईँको आउँदाखेरि श्रीमती रेबोकी राप्रपाको राजा लागु देश बचाउको नारा लागिरहेको थियो, जुलुस थियो। 1.5 वर्ष प्रधानमन्त्री केपी ओलीकै निरन्तरता हुन्छ? छोटो छोटोमा सोध्दैछ म। यो पनि अहिले भन्न गाह्रो छ, मलाई लाग्दैन। अथवा 1.5 वर्षपछि चुनाव हुन्छ होइन, 1.5 वर्ष हुँदैन भन्नुभयो। यस पछाडि भयो भने केपी ओलीको नेतृत्वमा हुन्छ कि कसो नेतृत्वमा हुन्छ? केपी ओलीकै नेतृत्वमा चुनाव अहिले घोषणा भएको, तर हुन्छ होला मलाई लाग्दैन, मलाई विश्वास लाग्दैन। मलाई व्यक्तिगत वैशाखको चुनाव भएन भने चाहिँ के हुन्छ? त्यसपछि त सरकारको राजीनामा माग्छ सबैले माग्छ नि। चुनाव भएन भने त पहिला पनि त्यहाँ बागवानी पनि चुनाव नगराएर त छोड्नु पऱ्यो नि। ल सरकारबाट केपीले राजीनामा दिनुभयो, यो एउटा स्वैर कल्पना नै मानौँ होइन, दिने त चान्स देखिन्न, स्वैर कल्पनामा जाउँ, एउटा हाइपोथेसिस। अनि कसले बनाउँछ त फेरि सरकार? संसद त छैन। एउटा सर्वदलीय सहमतिमा केही न केही निकास निस्किन्छ। किनकि एउटा कुरा के हो भने विगतमा पनि खिल्लाजीको त्यो बेला त संसद थिएन, सरकार त बनेकै यही व्यवस्थामा, गणतन्त्रै थियो, राष्ट्रपति थियो डाक्टर रामवरण यादव, प्रधानमन्त्री त्यो बेला निर्वाचित प्रधानमन्त्री बाबुराम भट्टराई थियो। उहाँले चुनाव गराउन सक्नु भने उहाँले छोड्नुपर्ने बाध्यता आयो। भनेको मतलब अब हाम्रो त्यस कारणले अदालतको प्रधान न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश या सर्वोच्च अधिकारी नै बन्ला भन्न सक्दैन नि कोही पनि। तर दलहरूको कारणले दलहरूको हातमा रहला डाइरेक्ट सत्ता मलाई लाग्दैन, यति मात्र तपाईँले भन्न सक्छु। फेरि खिलराज रेग्मी प्रकरण 2 देख्नुहुन्छ? अब ठ्याक्कै खिलराज रेग्मी प्रकरण 2 यसलाई भनौँ कि या अर्को, किनकि यो नेपाल विदेशीहरूको लागि पनि पोलिटिकल साइन्सको ल्याबोरेटरी छ। जस्तो भारततिरबाट त आइसक्यो नि होइन, पूर्व
पूर्व सचिवहरूले विदेश सचिव होइन भन्न थालिसक्नुभयो। पूर्व सचिवको दायरा संस्थापन केही छैन। एउटा कुरा के भने पूर्व सचिव तपाईँ श्याम शरणजीको कुरा गर्नुहुन्छ। मैले त्यो ट्रिब्युनको आर्टिकलै पढेँ, ओरिजिनली मलाई लिङ्क मैले हेरेको थिएँ। उहाँको अहिलेको भारतीय संस्थापनसँग त्यति चल्दैन। उहाँको भ्यूलाई भारत संस्थापनको भ्यू मान्ने त्यो गलत बुझाइन्छ, गलत हुन्छ। किनकि उहाँ पूर्व संस्थापनको जुन मनमोहन सिंहको गभर्मेन्टको संस्थापनको उहाँ नजिक हुन्थ्यो। उहाँको बेलाको अनि विदेश सचिव हुन्थ्यो। साथ पाँच वर्ष परराष्ट्र मामिलामा त हाम्रो जस्तो एउटै पार्टीभित्र 10वटा धारणा कहाँ होइन एउटा धारणा हुन्छ। तर के भन्छ उहाँले के बुझेर लेख्नु भयो होला त्यस कुरासँग म सहमत छु। किनकि किनकि पदमा पनि अनुभवी, किनकि 5 वर्ष उहाँ प्रधानमन्त्री कार्यालयमै बस्नुभएको थियो। मलाई थाहा छ प्रधानमन्त्रीको स्पेसल इन्भोय भनेर युएसए इन्डो युएसए न्युक्लियर डिलको अर्को इन्भाइरोमेन्टको त्यो बनेर प्राइम मिनिस्टर अफिसमा बस्नु भएको थियो। त्यो बेलामा प्राइम मिनिस्टर अफिसमा उहाँसँग भेट पनि मेरो भएको थियो त्यस कारणले। र सचिव पनि भएरै फुल टर्म खाएरै रिटायर भएको र अहिले पनि उहाँ लेखपढ गर्ने र विभिन्न उहाँको मेरो 75को अडारै होला। तर उहाँ अधिकताको हिसाबले कलम चलाउनेदेखि लिएर काम गर्ने हिसाबले सक्रिय हुनुहुन्छ। त्यस कारणले उहाँको भनाइ नै संस्थापनको भनाइ हो यो पनि बुझ्न त्यो त नबुझौँ। तर उहाँ जता मान्छे तर उहाँले नभने पनि हामी त 6 महिना पहिलेदेखि भन्छौँ कि यो चल्दैन। किनभने आफैमा दलहरू र दलको क्रियाकलापै यो राजनीतिक भार भयो जनताको लागि। जब कुनै चिज भारी हुन्छ त्यो तल खस्छ, न्युट्रलले भन्छ ग्राभिटेसनल फोर्स हुन्छ। यो नेकपाको 2/3 सरकार आफैमा बोझ थियो देशको माथि। त्यस कारण यो भत्किने थियो। यही हो ढिलो चाल। 6 महिना पहिला वैशाखमा मात्रै भयो, 6 महिना पहिला भत्किन्थ्यो या 1 साल अझै पछि भत्किन्थ्यो या चुनावको आउनुभन्दा पहिला भत्किन्थ्यो। अर्को चुनावसँग यो सँगै जाने अवस्था थिएन, तपाईँलाई बताउँछु। त्यस कारण यो आफ्नै कन्ट्राडिक्सनले इनर कन्ट्राडिक्सनले तपाईँले अब हामी अन्त्यतिर आयौँ लामो पनि भयो। तपाईँले दुईवटा कुरा चाहिँ ड्याङड्याङ भनिदिनु भयो। वैशाखमा चुनाव हुँदैन हो, मलाई लाग्यो केपी ओलीको नेतृत्वमा चुनाव हुँदैन, गाह्रै लाग्छ मलाई लाग्यो। वैशाखसम्म चाहिँ केपी ओली हिराउन सक्नुहुन्छ? वैशाखसम्म त कसैले हटाउँछ, किन हटाउँछ? वैशाखसम्म त उहाँको हट्ने चान्स त कुनै कारण, किनकि उहाँले चुनाव घोषणा गरिसक्नु भएको छ। वैशाख 27सम्म चुनाव नहुने दिनसम्म त उहाँ रहने, त्यसपछि कति दिन लम्बेर बस्नुहुन्छ त्यो त वैशाख। सर्वोच्चले संसद पुनर्स्थापना गर्न सक्ने सम्भावना कति देख्नुहुन्छ? त्यो भयो म 0% देख्छु। मेरो बुझाइ छुट्टी छ, मसँग प्रमाण नखोज्नुहोस्। तर सर्वोच्चले यो मुद्दामा माने पुनर्स्थापन गर्छ मलाई यसमा 1% पनि 0% सम्भावना। म साइन्स पढे हो सुरुमा, 0% सम्भावना छ मसँग। छिट्टै यो 1-1.5 महिनाभित्रै यो ठिक छ प्रधानमन्त्री कदम भन्छ नि यो लम्बामा लैजान्छ। अब त्यो त सर्वोच्चमा मेरो सम्पर्क छैन, न त सर्वोच्चकोमा छ। तर मैले अरू कुरा बुझ्दाखेरि मलाई एकदम झल्झली थाहा छ कि यो प्रधानमन्त्रीको कदम सर्वोच्चले सदर गर्छ होला त्यस्तो लाग्छ। अनि बीचमा छिटपुट रूपमा तपाईँले भन्नुभयो यो संविधान रहँदैन एज इट इज भने यो संविधान पुरै रहँदैन भने गलत अर्थ नलगाइदिनुहोस्। अनि त्यो त प्रस्तावनादेखि धेरै कुराहरू त पञ्चायतकालीन राणाकालीन संविधानका कतिपय कुराहरू शब्द। तर यो संविधानका जुन मूलभूत जुन कुरा छ जस्तै मैले मोटामोटी बताएँ मूलभूत विशेषता भनौँ, मूलभूत विशेषताभित्र त्यो रहँदैन, त्यो एडिटिभ रहँदैन। मलाई गाह्रो लाग्छ। धर्मनिरपेक्ष हुन्छ त्यो ठक्कै मैले कहीँ मैले भने नि कि जुन यसको जुन सार र स्वरूप छ, जुन यसको जुन गणतन्त्र मुख्य उपलब्धिहरूको 4वटा उपलब्धिको चर्चा गरौँ। गणतन्त्र कति धरापमा छ? टुङ्ग्याउँदैछ होइन त्यो त कसरी कति बिरामी छ? यो के भन्छ भने केबिसी थोरै हो कि ठक्कै यसको के हो राजनीति जोखिमको हिसाबले यो अनन्त सम्भावनाओं का खेल भन्छ मैले बुझेँ कि तर यसलाई थोरै हुन्छ त जस्तो प्रतिशतमा अथवा सम्मानमा होइन। गणतन्त्र कतिको गणतन्त्र माथि त क्वेसन सडकमा लागिरहेकै छ। त्यसले कति बलियो रूप प्रस्तुत गर्छ त्यसमा भर पर्छ। जस्तै आज पनि आउँदाखेरि गणतन्त्रको बिचमै नारा लागिरहेको थियो, राजाकै कसको नारा लागिरहेको। जोखिम कति छ? जोखिम छ नि, जनता जब सडकमा आउन थालेपछि कुनै नेता लिएपछि त त्यो जोखिम हुन्छ नि। जोखिम त त्यहीबाट भयो, तर त्यो कति जोखिम छ, त्यसले कोल्याप्स हुने हो कि होइन त्यो अहिले भन्न सकिन्छ। संहिता कतिको जोखिममा छ? संहिता त धेरै जोखिममा छ। त्यसको त बच्ने सम्भावना 1% पनि छैन मलाई लाग्छ। छैन, कति चाँडै यो सकिएन त्यो त ठ्याक्कै भन्न मिल्दैन। तर यो जान्छ 1.5-2 वर्षभित्रै कोर्समा जान्छ। अर्को उनीहरूको प्रदेश सभाको निर्वाचन हुन्छ मलाई लाग्दैन। यो अन्तिम हो, यो अन्तिम हो।
पहिलो र फर्स्ट र लास्ट फर्स्ट एन्ड लास्ट। अनि यो धर्मनिरपेक्षता यो पनि रहन्छ मलाई लाग्दैन, एजिटी रहँदैन। अहिले जुन संविधानमा जे लेखा थियो त्यो एजिटी रहँदैन। समावेशी समानुपातिक तिनीहरू गइसकेपछि त्यो के रहन्छ त्यसको पनि कुनै रूप चेन्ज होला के होला। तर भन्नाले अलिकति कम जोखिममा गणतन्त्र छ, तर त्यो पनि भन्न सकिन। बाँकी तिनवटा चाहिँ लगभग कोमामा अथवा समाप्तिमा छन् होइन। दुईटा त पुरा कोमामा छ तपाईँले पनि यहाँले। र एउटा जुन समानुपातिक समावेशिता कति रहन्छ त्यो थाहा छैन, हुन्छ नि एकजना राख्नु अंशमा रहन्छ, त्यो तिनवटा धेरै जोखिममा छ। गणतन्त्र धेरै जोखिममा छैन, त्यसलाई म बताउँछु। क्वेसन छ त्यसमाथि, सरब मान्छे नारा लगाइरहेछ त थोरै सङ्ख्यामा। तर यो तिनवटामा जुन दुईटामा यदि आजको दिनमा जनमत सङ्ग्रह नै गरिदियो भने कुनै दिन यो स्थिति पनि आउन सक्छ कि अहिलेकै प्रधानमन्त्री जन्म सङ्ग्रह गरिदेला दुईटा विषयमा, धर्मनिरपेक्षता र संहितामा। त्यो सम्भावना पनि छ, त्यो सम्भावना पनि छ। र त्यो जन्म सङ्ग्रह हुँदाखेरि जनताको पर्सपेक्टिभबाट यो दुईटै रहँदैन। तपाईँले नभए तपाईँ सुभाष नेवाङसँग एक इन्टरभ्यू लिनु न, त्यो बेलाको संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यो जनताको रायको पोकै खोलेर त्यही डरले एउटा खोल्यो, त्यसमा 90% त्यही थियो, एकतर्फी थियो। त्यस कारणले एउटा खोलेपछि देख्यो त्यही त सबै पोका त्यही हुन्छ, त्यो पोका बाँडेकै राखेको छ विरुद्धमा थियो। तपाईँ त सिन्धुबाट आइराख्ने व्यक्तिमा अहिले पनि संसद सचिवालयले सोद्धा हुन्छ, त्यो मैले सोधेको थिएँ त्यो बेला। त्यो बेला त्यहाँको कर्मचारी महासचिवहरूले सोधेको थिएँ किन खोल्ने, त एउटा खोल्ने बित्तिकै त त्यत्रो देखियो, अब अर्को खोल्दाखेरि त त्यो त राख्नु नआएन। किनकि यो संविधान न जनताको सहमतिमा बनेको न जनताको अपेक्षा अनुरूप बनेको। यो जुन कुरा जति तेजीले आउँछ त्यति ठुलो दुर्घटना हुन्छ। तपाईँले बताउँछु प्लेन सबभन्दा फास्ट हुनुपर्छ, दुर्घटना पनि हुँदाखेरि त्यसबाट मान्छे बाँच्दैन। सबभन्दा स्लो ताङ्गाहरू चल्छ, त्यसबाट दुर्घटना हुँदै मान्छे मर्ने चान्स कम हुन्छ। जुन यो फास्ट ट्र्याकबाट संविधान आएको, फास्ट ट्र्याकबाट संविधान गइराखेको पनि छ। मैले त्यो भन्न खोजेको। सबैलाई अन्तिम प्रश्न, अब तपाईँले धेरै कुरा भनि पनि सक्नु भएको छ। अब हामी चाहिँ यो संसद विघटनको जुन परिघटना भयो, यो नयाँ चुनावको लागि होइन, नेपालको राजनीतिको कोर्स चाहिँ परिवर्तन गर्नको लागि हो भन्यो भने सही हुन्छ कि गलत? त्यही सही हो। चुनावको लागि भएको होइन। चुनाव लागेको भए म चुनाव लड्ने व्यक्ति, म तपाईँको स्टुडियोमा आएर इन्टरभ्यू दिन्थेँ, म त जनताको यहाँ हात जोड्थेँ। मलाई त थाहा छैन दिवस चुनाव हुने त के जाने तर समय लगाएर जान्छु। अनि यही हेर्छु, काठमाडौँमा हेर्छु। अमरेशजी, समय र तपाईँका धारणाहरूको लागि धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।